सक्नु पर्दैन खाल्दै छ यहाँ खाल्दो छ क्या काठमाडौँबाट 68 जना यात्रु बोकेर 10:30 मा उडेको एयरलाइन्स पोखरा विमानस्थल नजिकै रहेको सेती खोजमा जहाज दुर्घटना भएको छ। उक्त विमान दुर्घटनामा के कति क्षति भएको छ यो आउन बाँकी नै छ। हामी तपाईलाई निरन्तर फलोअप भिडियो र फलोअप खबर दिने नै छौं। हामीसँगै सब्स्क्राइब गरेर जोडिनु होला। धन्यवाद। ओइ प्लेन त्यति एयरलाइन्स है ओइ प्लेन खसेर पोखरामा अहिले भर्खर है माथि गरिएको आगो लाग्यो अलि माथि गरिएको दमकललाई फोन गर्यो Pokhara है पोखरामा प्लेन क्रस भयो प्लेन कसरी तानेर त्यहाँ जानै सक्नु पर्यो।